नमस्कार, यो टेलिभिजन को कार्यक्रम बिजनेस फोकस में तपाईहरुलाई स्वागत छ। म दीपेश घिमिरे। सार्क मुलुक बाहेक का मुलुक में रहकर नेपाली नागरिक तथा नेपाली मूल का विदेशी नागरिकहरुको अन्तर्राष्ट्रिय सञ्जाल गैर आवश्यक नेपाली संघ को नौ महाधिवेशन नेपालमा भइरहेको छ। नेपालको विकास निर्माणमा सरकारसँग काँधमा काँध मिलाउँदै जाने अपेक्षा गरिएको संघप्रति पछिल्लो समय कागलाई बेल पाक्यो, हर्षण विस्मत जस्तै भएको छ। संघले नेपालमा लगानी बाचा गर्ने व्यवहारमा सिन्को नभाचेका कारण एनआरएनएस सम्मेलन सञ्चार माध्यमलाई समाचारको खुराक मात्रै हुँदै गएको छ। सायद त्यसैले होला यसका संस्थापक अध्यक्षद्वारा सम्मेलन बहिष्कार। अझ यस पटकको चुनावमा देखिएको राजनीतिक विकरणले संघको उद्देश्य थप धमेलिएको छ। आजको बिजनेस फोकस यिनै विषयवस्तुमा केन्द्रित हुनेछ। कार्यक्रमको सुरुवात गरौँ मुलुकभर भएका विविध बिजनेस हाउसद्वारा गरिएको आर्थिक गतिविधिहरू समेटी तयार पारिएको यो सामग्रीबाट। छापावाला सुनको भाव बुधबार प्रतितोला 70,600 रुपियाँ कायम भएको छ। सुनको भाव मंगलबारको तुलनामा प्रतितोला 100 रुपियाँले घटेको हो। यस्तै तेजाबी सुन पनि घटेको छ। बुधबार तेजाबी सुनको मूल्य पनि 100 रुपियाँ नै घटेर 70,300 रुपियाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जानकारी दिएको छ। यता बुधबार चाँदीको मूल्य मंगलबारको तुलनामा प्रतितोला 10 रुपियाँले घटेर 850 रुपियाँ कारोबार भइरहेको छ। विश्व भोकमरी सूचकाङ्कमा नेपाल 73 स्थानमा परेको छ। 117 देश सम्मिलित सूचीमा नेपाल 73 स्थानमा परेको हो। यो सूचीमा पाकिस्तान 94 र बङ्गलादेश 88 स्थानमा छ। दक्षिण एसियाकै अन्य राष्ट्रहरू श्रीलङ्का 66 स्थानमा रहेको छ भने अफगानिस्तान 108 स्थानमा रहेको छ। चालु आर्थिक वर्षको दुई महिनामा वैदेशिक सहायता प्रतिबद्धता करिब 240% बढेको छ। गत आर्थिक वर्षको सोही अवधिको तुलनामा यस्तो प्रतिबद्धता बढेको हो। अर्थ मन्त्रालयका अनुसार आर्थिक वर्ष 2076-77 भाद्र मसान्तसम्ममा विभिन्न दात्री राष्ट्र निकायबाट 12,35,00,000 रुपियाँ बराबरको वैदेशिक सहायता प्रतिबद्धता प्राप्त भएको छ। उक्त प्रतिबद्धता गत आर्थिक वर्षको तुलनामा 239.2% बढी हो। श्रम स्वीकृति लिएर नेपालमा काम गर्ने विदेशी कामदारको संख्या बढ्दै गएको छ। श्रम तथा व्यवसाय जन्य सुरक्षा विभागको पछिल्लो तथ्याङ्क अनुसार नेपालमा अहिले 83 देशका कामदारले श्रम स्वीकृति लिएर काम गरिरहेका छन्। पछिल्लो 3 वर्षमा श्रम स्वीकृति लिएर नेपालमा काम गरिरहेका विदेशी कामदारको संख्या 5,385 पुगेको छ। नेपाल राष्ट्र ब्याङ्कले 1,000 रुपियाँ दरका नयाँ नोट छाप्ने जिम्मा चिनिया कम्पनीलाई दिएको छ। केन्द्रीय ब्याङ्कले 1,000 रुपियाँ दरको 31 करोड थान नोट छाप्ने जिम्मा चाइना ब्याङ्क नोट प्रिन्टिङ एन्ड मिन्टिङ कर्पोरेसनलाई दिएको हो। नयाँ नोट डिजाइन, छपाई तथा आपूर्तिको काम उक्त चिनिया कम्पनीले गर्नेछ। कम्पनीले 91,90,000 अमेरिकी डलरमा नोट छपाई तथा डिजाइन गरी नेपाल पठाउनेछ। ब्याङ्क तथा वित्तीय संस्थाको एटिएम मेसिन संख्यामा उल्लेख्य वृद्धि भएका छन्। नेपाल राष्ट्र ब्याङ्कको पछिल्लो तथ्याङ्क अनुसार असोजसम्ममा एटिएम मेसिन संख्या 3,316 पुगेको छ। 2075 असोजमा एटिएमको संख्या 2,771 मात्र रहेको थियो। सेवाग्राहीले डिजिटल प्रविधिबाट सेवा विस्तार गर्ने क्रममा एटिएमहरू राख्ने क्रम बढेको छ। मेसिनसँगै कार्ड बोक्नेहरूको संख्या पनि निरन्तर वृद्धि भइरहेको छ। विश्वका विभिन्न देशमा छरिएर रहेका नेपालीहरूलाई एकताबद्ध गर्दै उनीहरूले आर्जन गरेको ज्ञान, सिप र पुँजीलाई मातृभूमि नेपालको सामाजिक तथा आर्थिक विकासमा सदुपयोग गर्ने उद्देश्यले स्थापना गरिएको संस्थामा राजनीतिक हावी हुन दिनु हुँदैन भन्ने अभिव्यक्तिसहित डाक्टर उपेन्द्र महतोको अनुपस्थितिले नयाँ नेतृत्वले केही सिक्ला कि थप दूषित बनाउला, त्यो भने हेर्न बाँकी नै रहेको छ। तर पछिल्ला गतिविधिले यसको उद्देश्य अनुरूप काम नगरेको प्रष्टै झल्किएको छ। हेरौँ यो रिपोर्ट। गैर आवश्यक नेपाली संघ एनआरएनए को नयाँ नेतृत्व चयनका लागि बुधबार दुईवटा प्यानल बीच चुनाव हुँदैछ।
संस्थापक अध्यक्ष उपेन्द्र महतोको पहलमा सन् 2003 थालिएको एनआरएन अभियानको मुख्य उद्देश्य विश्वका विभिन्न देशमा छरिएर रहेका नेपालीहरूलाई एकताबद्ध गर्दै उनीहरूले आर्जन गरेको ज्ञान, सिप, प्रविधि र पुँजीलाई मातृभूमि नेपालको सामाजिक तथा आर्थिक विकासमा सदुपयोग गर्ने रहेको छ। गैर आवासीय नेपाली सम्बन्धी ऐन 2064 गैर आवासीय नेपाली भन्नाले नेपाली मूलको विदेशी नागरिक सम्झनु पर्छ र सो शब्दले विदेशमा बस्ने नेपाली नागरिक समेतलाई जनाउँदछ। गैर आवासीय नेपाली सम्बन्धी ऐन 2064 उल्लेखित बुँदा नम्बर 16 बमोजिम प्रचलित कानूनमा जुनसुकै कुरा लेखिएको भए तापनि गैर आवासीय नेपालीहरूबीच पारस्परिक सहयोग तथा सद्भाव अभिवृद्धि गर्ने उद्देश्यले गैर आवासीय नेपालीहरूले नेपालभित्र गैर आवासीय नेपाली सङ्घ खोल्न पाउनेछन्। माथि उल्लेखित उद्देश्य साथै गैर आवासीय नेपाली सम्बन्धी ऐन बमोजिम जो व्यक्ति सरकारी बहालवाला नभई कम्तीमा 2 वर्ष विदेश बसेको, 7 मुलुक बाहेक देशमा बसोबास गरेको, अझ प्रष्ट रूपमा भन्नुपर्दा नेपाली मूलका विदेशी नागरिक हुन्, त्यसो हो भने जुन प्रकारले पछिल्ला गतिविधिहरू देखिएका छन् त्यसले ऐन नियममा उल्लेखित कुराहरूलाई पालना गरेको छ त? यस प्रश्नको उत्तर नै हुन सक्छ सायद संस्थापक अध्यक्षको सम्मेलन बहिष्कार र बढ्दो राजनीतिकरण प्रतिको कटाक्ष। गत आर्थिक वर्षमा आयोजित लगानी सम्मेलनमा गरिएको 10 अर्बको लगानी प्रतिबद्धता लगायत यसअघिका तामझाम र बाचाहरू नै केलाउने हो भने लामै समय खर्चिनु पर्ने हुन्छ। सङ्घको आवश्यकता किन महसुस गरिएको थियो र पछिल्लो अवस्था के रहेको छ त्यसबारेमा अबको नेतृत्वले स्पष्ट खाका नकोरे फगत खर्च बाहेक अरू केही हुने छैन। एनआरएनएको संलग्नताले सेयर बजार लगायत अन्य उत्पादनमूलक क्षेत्रको स्तरोन्नतिको सपना नेपाली लगानीकर्ताले देख्दै आए पनि सम्बन्धित व्यक्तिले त्यसप्रति जानकारी नै नभएको प्रतिक्रिया दिन पनि भ्याएका छन्। यसबाट के स्पष्ट हुन्छ भने नेपाल सरकारको दूरदृष्टिप्रति त अन्तर मन्त्रालय सम्बन्धीको समन्वयले देखाएकै थियो, विदेशी भूमिमा समेत आफ्नो क्षमता देखाएका बौद्धिक व्यक्तित्वहरूको पनि गैर जिम्मेवारीपनले डाक्टर उपेन्द्र महतोको भनाइलाई प्रष्ट्याएको बुझिन्छ। प्रारम्भिक चरणमा सङ्घले देशको ढुकुटीमा केही हदसम्म योगदान दिएकै हो, मुलुकमा घट्ने विभिन्न विपदमा सहयोग गरेकै पनि हो। सामाजिक आर्थिक विविधताले भरिएको मुलुकका सबै भाषा, जाति, धर्म, संस्कृतिको विश्वभरि पहिचान पनि बढाएकै हो। परिस्थिति फेरिएसँगै राजनीतिले यो सङ्घलाई पनि कपलक्कै निलेको छ। राजनीतिक आस्थाका आधारमा भएको ध्रुवीकरणले के यो अब सबैको साझा चौतारी हो कि होइन त भन्ने प्रश्न तेर्स्याएको छ। हाल नेपालमा एनआरएनको हाउगुजी त विकसित मुलुकमा बस्ने अरबपति, करोडपति वा सम्पन्नशाली हुन् भन्ने रहेको छ। त्यति मात्र होइन, एनआरएनहरू भनेका नेपाली मूलका विदेशी नागरिक वा विकसित राष्ट्रका ग्रिन कार्ड वा पिआरधारी धनाढ्यहरू हुन्। यसै हाउगुजी र नेपाली नेतृत्वलाई दिएको लगानी प्रतिबद्धता केलाउने हो भने पनि एनआरएनए सङ्घ लगानी, रोजगारी सिर्जना र पैसाको रवाफ मात्रै हो। यो त विदेश स्थित नेपालीहरूका पीरमरका दुःख, पीडा, समस्यालाई प्राथमिकतामा राख्ने संस्था हुँदै होइन। यदि सबैको साझा चौतारी हो भने पूर्व अध्यक्ष शेष खलेले आफ्नो चुनावी अभियानमा भने जस्तो बिना स्वार्थ संस्थामा आउनु पर्यो, स्पष्ट उद्देश्य र दरिलो इतिहास लिएर आउनु पर्यो, आर्थिक रूपमा पनि संस्थालाई नेतृत्व दिन सक्छु भन्ने विश्वास हुनु पर्यो र सबैभन्दा ठुलो कुरा म यो संस्थामा लिन होइन दिन आएको हुँ भन्ने भावना जागृत हुनु पर्यो। हामीसँग अझै सामग्री बाँकी नै छन्, यो छोटो विश्रामपछि आउनेछौँ। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम बिजनेस फोकसमा। एनआरएनएको लगानी हाइड्रो र होटल बाहेक अन्य सेक्टरमा खासै देखिएको छैन। नेपालको गिर्दो पुँजी बजार सूचक नेप्सेलाई सेयर बजारमा एनआरएनएको लगानी शीर्षकले निकै उतार चढाव गराउँदै आएको छ। तर विडम्बना, तिनै लगानीकर्ताहरू मध्ये केहीलाई सेयर बजार थाहा पनि छैन। लगानी सम्बन्धी उहाँहरूसँगको धारणा अबको पालोमा। र दर्शकवृन्द, आज हामीले बिजनेस फोकसमा गैर आवासीय नेपालीको जुन नेपाली सङ्घ छ यसको 9 महाधिवेशनबाट चाहिँ महाधिवेशनको विषयवस्तुमै हामी केन्द्रित भएर कुराकानी गर्दैछौँ। पछिल्लो अवस्थामा नेपालमा लगानी भित्र्याउने जुन अवसरको रूपमा पनि लिइन्छ र लगानी भित्रिन्छ भनिन्छ, तर सोचे अनुरूप लगानी भित्रिएको छैन र आगामी दिनमा
नेपालमा लगानी भित्रेर देश समृद्ध कसरी बन्छ यो विषयवस्तु पनि निकै महत्त्वका साथ हेरिएको छ र यही विषयवस्तुमा केन्द्रित भएर आज हामीले विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गरिरहेका छौँ र आज हामी उहाँहरूसँग नेपालमा लगानी भित्राउन के गरिनुपर्छ भन्ने विषयवस्तुमा कुराकानी गर्दैछौँ र सर वास्तवमा यो नौ महाधिवेशन हुन लागेको छ र यो नेतृत्वबाट कस्तो अपेक्षा गर्नुभएको छ तपाईँले अब आउने नेतृत्वबाट अहिले अधिवेशनकै चरणमा छौँ हामीहरूको एजेन्डाहरू पारित हुन्छ अब नेतृत्वमा आउने साथीहरू अनुभवीहरू हुनुहुन्छ अब साथीहरू त्यसमा हाम्रो चाहिँ प्रोसेस पनि के छ भने त्यहाँ कार्यकालमा चाहिँ सहभागी नभएका साथीहरूलाई चाहिँ आउनको लागि त्यति चाहिँ सहज वातावरण पनि छैन र आउने हाम्रो चाहिँ विधानमा पनि चाहिँ विभिन्न रेस्ट्रिक्सन छ त्यसले गर्दाखेरि मलाई सबै क्षेत्रहरू चाहिँ बुझेर आउनुभएका साथीहरू हुनुहुन्छ नेतृत्व आएपछि अब एउटा राम्रो मोड नै लिन्छ भन्ने चाहिँ मैले सोचेको छु र त्यसमा पनि फेरि हामी नेतृत्वबाट बाहिरिँदै गर्दाखेरि पनि हामी एउटा व्यवहारसीय अवस्थामा चाहिँ हामी संस्थालाई छोड्दैनौँ संस्थालाई चाहिँ हामी चाहिँ अविरल रूपमा फाउन्डर प्रेसिडेन्ट उपेन्द्र महतोजीदेखि लिएर मेरो कार्यकालसम्म हाम्रो चाहिँ कमिटमेन्ट चाहिँ संस्थालाई जहिले पनि हामी गाइडेन्स र अगाडि बढाउने नै हुन्छ र आगामी दिनमा गैर आवासीय नेपाली सङ्घको भूमिका कस्तो हुन्छ तपाईँलाई अलिकति विश्वस्त पारिदिनु र नेपाली नागरिकले अब गैर आवासीय नेपाली सङ्घको भूमिका होइन कहाँ बस्नुपर्ने भन्ने भूमिकामा यो डिस्कसन हो अब हाम्रो हामी एउटा चाहिँ लभिङ अथोरिटी हो अब संसारमा 70 लाखभन्दा बढी नेपालीहरू छन् त्यहाँ रिसोर्स छ त्यहाँसँग जोडिएको रिसोर्स छ अब मुलुक हामीभन्दा धेरै माथिल्लो इकोनोमीमा बसेका मुलुकहरू र हामीसँग सहकार्य गर्न खोजेका मुलुकहरू छन् त्यसलाई चाहिँ ब्रिज बनेर हामीसँग उहाँ अब के हुन्छ भने तपाईँलाई अब ए पोजिटिभ ब्लड भएको मान्छेलाई बी पोजिटिभ दियो भने त मिल्दैन र उहाँको रुलसँग हाम्रो रुल ट्याली गर्ने एउटा चाहिँ मेकानिजम बनाउनु पर्ने र त्यसको लागि सरकारले सहजीकरण गर्दाखेरि र हामीसँग चाहिँ सहकार्य गरेको खण्डमा हाम्रो इकोनोमी लगायत सबै चिजहरूमा चाहिँ एउटा चाहिँ ड्रास्टिक चेन्ज आउने चाहिँ मैले विश्वास लिएको छु र अर्को कुरा सर जुन अहिले अलिकति पछिल्लो समयमा राजनीति घुसेका कारणले अलिकति एनआरएनले काम गर्न सकेन भन्ने अलिकति बाहिर सुन्नमा आयो के भन्नुहुन्छ यो विषयवस्तुमा राजनीति भने के हो भने पोलिटिक्स होइन त्यसलाई इङ्ग्लिसमा भन्दाखेरि होइन पोलिस मेकिङ प्रोसेसलाई चाहिँ पोलिटिक्स भन्छ हाम्रो त राजनीति भन्ने बित्तिकै ओहो फलाना चाहिँ के झन्डा लिएर हिँड्यो अरे फलाना के झन्डा लिएर हिँड्यो भनेर भन्छन् त्यो प्रोसेसमा जहाँ पनि हुन्छ हाम्रो भन्छन् नि घरमै पोलिटिक्स छ भनेर भन्छन् नि होइन जहाँ पनि साथीभाइ बिचमा पनि हुन्छ यहाँ अब कसैले चाहिँ हाबी गरेको भन्ने चाहिँ त्यो जुन आरोप लागिएको छ मलाई जहाँसम्म लाग्छ त्यतिसम्म त्यो भएको छैन भन्ने मलाई लाग्छ र अर्को एउटा लास्टमा पुँजी बजार नेपालको पुँजी बजारमा गैर आवासीय नेपाली सङ्घको प्रवेश गराउन सरकार नै लागि परेको छ भन्ने सुनिन्छ यो विषयवस्तुमा के भन्नुहुन्छ पुँजी बजारमा सरकारले जहिले पनि आह्वान गरेकै हो अब यसलाई कुन ढङ्गबाट ल्याउने अब यसमा डलर इन्भेस्टमेन्ट ल्याउने कि अथवा चाहिँ एकाउन्टले एकाउन्ट टु एकाउन्ट चाहिँ केवाइसीको आधारमा ल्याउने कि होइन अब ती विभिन्न चरण ढङ्गमा हामी छौँ र अर्को त्यो एउटा जुन न्युज आएको थियो हामी चाहिँ त्यो उसँग के अरे यो धितोपत्र बोर्डमा चाहिँ जाँदाखेरि चाहिँ लगानीको लागि ल्याउने भनेर एकपल्ट तपाईँहरूले चाहिँ यसो झुटो न्युज दिनुभयो भन्ने त्यो ब्लेम थियो त्यो होइन कि हामी एउटा लगानी एउटा चाहिँ कमन इन्भेस्टमेन्ट भेहिकल खोल्छौँ जुन चाहिँ आइपिओमा जान पाउनको लागि हाम्रो चाहिँ रिक्वेस्ट थियो होइन त्यो आएको खण्डमा त्यसले एउटा चाहिँ मोबिलाइज गर्ने संसारमा भएको एउटा बास्केट हुन्छ त्यो बास्केट फन्ड्सबाट चाहिँ युटिलाइज गर्ने मेकानिजम तयार हुन्छ भन्ने त्यसको लागि चाहिँ हाम्रो चाहिँ पहल हो धन्यवाद र दर्शकबिन आज हामीले बिजनेस फोकसमा विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गरिरहेका छौँ र बिजनेस फोकसमै अहिले हामीसँग हुनुहुन्छ सुभाष केसी बहराइनबाट कार्य समिति सदस्य नै हुनुहुन्छ उहाँ आउनुहोस् उहाँलाई कार्यक्रममा पूर्ण स्वागत गरौँ स्वागत छ हजुर नमस्कार वास्तवमा यो सम्मेलनबाट र यो सम्मेलनपछि र विगत योभन्दा अगाडि जति गैर आवासीय नेपालीले लगानी भित्र्याए भनिन्छ तपाईँले के कसरी विश्लेषण गर्नुभएको छ यसलाई अब यस्तो छ एनआरएनले अब हरेक ग्लोबल हामीले जसरी बुझ्दाखेरि एनआरएन एउटा ग्लोबल वाइजमा एकदम फेमस एनआरएन एउटा ऊ पनि हो गैर आवासीय अब लगानीका कुराहरू गर्दाखेरि कस्तो हुन्छ भने अब विशेष गरी जति पनि हामीले लगानी नेपालभित्राउने भन्दाखेरि हरेक पार्टमा नेपाल सरकारको एकदम भूमिका हुन्छ होइन नेपाल सरकारले हामीले पहिला पनि विगत कार्यक्रमहरूमा पनि हाम्रा
अध्यक्ष ज्यूहरूसँग पनि सहकार्य गरेर हरेक कन्ट्रिजबाट बहरइनदेखि लिएर अरू पनि एनआरएन साथीहरूसँग मिलेर हामीले के सकिन्छ त्यसलाई लगानी भित्राउने फन्ड कलेक्सन गर्ने होइन नेपालमा दुःख परेकाहरूलाई सहयोग गर्ने यस्ता कुराहरू हामीले धेरै सहयोग गर्न पनि खोजेका पनि हौँ र खोजी पनि रहेका छौँ हामीले सक्दो हामीले गरी पनि रहेका छौँ अब विशेष धेरै लगानीको रूपमा नेपाल सरकार बिनाको सङ्घर्ष बिना हामी अगाडि अहिले हामीसँग बहराइनबाट कोषाध्यक्ष हुनुहुन्छ आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ स्वागत हस् धन्यवाद सर वास्तवमा मैले सुरुमै सोध्न चाहेँ हजुर देशमा लगानी भित्र्याउन गैर आवासीय नेपालीको भूमिका के हुन सक्छ सर्वप्रथम त नमस्कार सबैभन्दा धन्यवाद यो हो टेलिभिजन एचडीलाई जुन आज तपाईँसँग कुराकानी गर्ने मौका अवसर प्रदान गर्नुभयो म मेरो नाम भनिसक्नुभयो विष्णुप्रसाद आचार्य बहरिनको साध्यक्ष र यो अहिले तपाईँले गरेको जुन प्रश्न छ यो खासै भन्ने हो भने स्पेसल्ली तपाईँको चाहिँ हाइड्रोमा त्यसपछि कृषिमा यस्तो खालको चाहिँ कार्यक्रमहरूमा विशेष फोकस गरेर एनआरएनएले काम गर्यो भने नेपाल र नेपालीको जुन भविष्य छ त्यो पक्कै पनि उज्जवल हुनेछ र सँगै मैले त खास म आफू एनआरएनए भएको नाताले अबका दिनहरूमा यो अहिले बनेको स्थिर सरकारले यस्तो खालको कार्यक्रम ल्याओस् कोही पनि एनआरएनए हुन नपरोस् सबै आफ्नो देशमा रोजगारीका साथ आफ्नो चाहिँ बालबच्चा परिवारसँग बस्ने एउटा वातावरण बन्नेछ यदि अब एनआरएनए नै भयो भने पनि कम्तीमा नि सेफ ल्यान्डिङ उनीहरू जाने गन्तव्य देश उनीहरूको तलब त्यसमा सरकारले कम्तीमा पनि स्पेसल्ली गल्फमा जति पनि दुःख पाइरहेका छन् तिनीहरूको निमित्त सरकारले सोच्नुपर्नेछ स्वागत छ नमस्ते खास यो एनआरएनएको सम्मेलनबाट नयाँ नेतृत्व चयन हुँदैछ यो अवस्थामा तपाईँको नेपालमा लगानी भित्र्याउनुपर्छ भन्ने बहस पनि भएका छन् र एनआरएनको भूमिका पनि हुन्छ भनिएको छ कसरी लिनुभएको छ तपाईँले यो विषयमा हाम्रो विदेशमा जति पनि हामी प्रवासमा चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरू बस्नुहुन्छ एनआरएनको रूपमा बस्नुहुन्छ हाम्रो मूल उद्देश्य भनेको चाहिँ हामीले विदेशमा गएर सिप एउटा सिकेर आर्थिक उपार्जन गरेर नेपालमा चाहिँ आर्थिक भित्राएर र सिप भित्राएर देशलाई चाहिँ एउटा विकासको सङ्घारमा पुर्याउने विकास गर्ने हाम्रो मूल उद्देश्य हो वास्तवमा अहिले पछिल्लो अवस्थामा अलिकति राजनीतिक घुस्यो अलिकति काङ्ग्रेस एमाले भनिन्छ यस्तो गर्दाखेरि अलिकति केही प्रब्लम होला मुख्यतया नेपालको हक हितका लागि चाहिँ एनआरएनए लागि परेको बेला यस्तो हुँदा अलिकति केही प्रभाव पर्ला नकारात्मक प्रभाव पर्ला भनिन्छ के गरिलिनुहुन्छ म यो सिन्डिकेटले तोड्न चाहन्छु किनकि गैर आवासीय सङ्घ भनेको चाहिँ एउटा बिल्कुल एउटा नितान्त सामाजिक संस्था हो यसमा चाहिँ एउटा आत्माबाटै सामाजिक ओतप्रोत भरिएका व्यक्तिहरू आउनुपर्छ सामाजिक काम गर्ने इच्छा शक्ति लिएर आउने ठाउँ हो यहाँ कुनै जातीय भेगीय एउटा वर्गीय यहाँ राजनीतिको चाहिँ कुनै पनि गर्ने ठाउँ होइन यस्तो कुराहरूमा चाहिँ हामी जुन किसिमले यो पछिल्लो अवस्थामा विकृति फैलिरहेको छ यो तोड्नुपर्छ यहाँ राम्रो मान्छेलाई चयन भएर आउनुपर्छ र यो संस्थालाई चाहिँ अझै राम्रो हुनुपर्छ विश्वको कुनै पनि देशले चाहिँ एउटा उदाहरण लिन सक्ने संस्था बन्नुपर्छ भन्ने मेरो मान्यता पहिलो त हामीले के खोजेका छौँ भने उहाँहरूको जुन यो आसन्न सम्मेलन छ त्यसको चाहिँ सफलताको कामना खोजेको छौँ अब आगामी जुन उहाँहरूले निर्वाचन गर्दै हुनुहुन्छ त्यो निर्वाचनबाट सक्षम सबल नेतृत्व चाहिँ नि आउँछ र त्यसलाई हामीले निरन्तर सहयोग हाम्रो त व्यापार नेपालको बसेको भनौँ न व्यापार व्यवसाय सङ्गठनबाट सहयोग गरिरहन्छौँ भन्ने हाम्रो प्रतिबद्धता चाहिँ हामी जाहेर गर्दछौँ र गैर आवश्यक नेपाली सङ्घबाट चाहिँ विभिन्न हाम्रो मुलुकका बासिन्दाहरूले त उद्योग व्यवसायी सबैले धेरै ठुलो अपेक्षा गरेका छन् किनभने उहाँहरू एउटा ठुलो स्रोतको रूपमा परिचालन गर्न सक्ने र देशमा सो पुँजी देशमा निर्माण भएको पुँजीले विकास सम्भव नभएको कारणले गर्दा अब अहिले गैर आवश्यक नेपालीहरूले र यो समुदायले हात बढाउनु पर्ने देखिएको छ त्यसमा के कस्तो सहयोग मुलुकबाट गर्नुपर्ने छ र हामी व्यापार व्यवसायसँगले कस्तो किसिमको सहयोग गर्नुपर्छ त्यसमा हामी खुला रूपले सहयोग गर्न तयार छौँ र उहाँहरूबाट कमिटमेन्ट के खोजेको छौँ यसपटक भने अब हामी रियली हामी सबै मिलेर देशलाई समृद्धिको भावना मा अगाडि बढाउँ भन्ने चाहिँ हामीले कमिटमेन्ट हामी दुवैतर्फबाट यहाँको लोकल र बाहिर दुवैतर्फबाट खोजेको छौँ
र देशको अर्थतन्त्रलाई एकदमै नजिकबाट नै नियालिरहनु भएको छ अहिलेको अवस्थामा हामीले हेर्दा र यो सम्मेलन विगतका दिनहरूमा पनि नभएका होइनन् भएका छन् र हुनु पनि पर्छ यो प्रक्रिया पनि हो तर यो सम्मेलनको उद्देश्य र जुन नेपालमा लगानी भित्र्याउने जुन उद्देश्य यसले पुरा गर्छ भन्ने जन अपेक्षा थियो तर त्यो चाहिँ पुरा नभएको हो कि जस्तो अलिकति देखा परेको छ यस्ता प्रश्नहरू उठ्न थालेका छन् कसरी हेर्नुहुन्छ यसलाई यसो छ इन्डिभिजुअल टर्म्समा लगानी नभएको होइन 2003 नै हेर्नुहुन्छ भने गैरआवेश नेपालीहरू लगानी सुरु गरेका थिए भइरहेको छ तर यसमा इन्डिभिजुअल्सबाट अब सामूहिक हिसाबले प्रत्यक्ष रूपले देखिने हिसाबले अगाडि बढ्नुपर्छ भन्ने सोचाइ हो त्यसमा अब यो अब क्रम चाहिँ अगाडि बढ्ला जस्तो छ त्यसमा अघि अर्थमन्त्रीज्यूको पनि एउटा जुन सद्भाव र कमिटमेन्ट आएको छ नेपाल सरकार पनि हामी सहयोगको भावनामा छौँ हामी अगाडि बढ्छौँ र नीति नियम परिमार्जन गर्न पनि तयार छौँ भन्ने जुन एउटा कमिटमेन्ट आयो त्यो कमिटमेन्टले गर्दा गैर आवासीय नेपाली र व्यापार व्यवसाय उत्साहित छ मेरो विचारमा अब चाहिँ लगानी थुप्रिन्छ बढ्छ जस्तो मलाई लाग्छ र अलिकति राजनीति घुसेको हो कि जस्तो भएर राजनीति घुसेका कारणले अलिकति यसलाई अलिकति गति लिन नसकेको पनि आरोप लाग्ने गरेको छ राजनीति प्रवेश गर्नु ठिक हो के लाग्छ यहाँलाई नेपाल भने यस्तो हो नेपालमा सबैभन्दा ठुलो चिज चाहिँ राजनीति नै जस्तो देख्छु राजनीति जहाँ पनि घुसि नै रहेको छ योलाई अनौठो मान्नु पर्दैन तर राजनीति घुस्दैमा कुनै चिज बिग्रिन्छ भन्ने चाहिँ होइन तर यसलाई नबिग्रिने हिसाबले चाहिँ उहाँले राजनीतिक आस्था र विश्वासलाई भन्दा पनि केलाई गर्नु पऱ्यो भने देशको मुलुकको हितलाई अपरिहार्यसम्म सम्झेर एक कदम अगाडि बस्नु पऱ्यो अघि अर्थमन्त्रीज्यूले नै भन्नुभएको थियो दलगत स्वार्थभन्दा पनि मुलुकको स्वार्थलाई विचार गर्नु पऱ्यो त्यति नै छ र अब कस्तो कुरामा लगानी भित्रिँदा उपयुक्त हुन्छ जस्तो लाग्छ यहाँलाई अब अहिले त शिक्षा भनौँ न मेजर गरी शिक्षामा हो अनि यो भनौँ न सर्भिस सेक्टरै भन्नु पऱ्यो त्यसमा हस्पिटालिटीमा भयो अनि जलविद्युतमा भयो यस्ता चिजहरूमा आयो भने हुन्छ नेपालको पूर्वाधार विकासको लागि आयो भने चाहिँ बेटर हुन्छ किन हामी पूर्वाधारमा निकै नै कममा छौँ र शिक्षा चाहिँ हामीलाई निकै नै भनौँ गुणस्तरीय शिक्षा नभएको होइन वैदिक स्तरको गुणस्तरीय शिक्षा चाहिँ हामीलाई आवश्यक छ त्यसमा गर्न सक्यो भने बेटर हुन्छ धन्यवाद सर हामी आज देश छोडेर विदेश गए पनि आफ्नो माटो संस्कृति आफ्नो परम्परा रीतिरिवाज र आफ्नो भूमिको लागि जो कसैले पनि माया लाग्छ हामी आफू विदेशमा बसेर पनि हामीभित्र भएको स्किललाई हामीभित्र भएको लगानीलाई हामीसँग भएको कुनै पनि क्षमतालाई आफ्नो देशमा लगानी गर्न चाहन्छौँ र आफ्नो देशलाई समृद्ध बनायौँ भने विदेशको भूमिमा जो कोही पनि मान्छेहरू रहरले गएको छैन चाहे तपाईँको उच्च शिक्षा हासिल गर्न जाओस् चाहे चाहिँ तपाईँको व्यवसाय हिसाबले जाओस् चाहे चाहिँ रोजगारीको हिसाबले जाओस् सर्टेन समयको लागि गएको हुन्छ फर्कने उसको गन्तव्य भनेको भूमि नै हो अब गैरआवासी नेपाली सङ्घले जुन नेपालमा जुन लगानी भित्राउनको लागि जुन प्रयास गरिरहेको छ त्यसले डेफिनेटली नेपाललाई धेरै नै फाइदा गर्नेछ किनभने हामी गैरआवासी नेपाली अहिले 80 देशमा छौँ र 80 देशमा भएका गैरआवासी नेपाली आफ्नो देश नेपाल मातृभूमिलाई माया गर्नको लागि हामीले धेरै कुराहरूमा हाम्रा साथीहरू अग्रजहरूले धेरै जस्तो हाइड्रो लगायत ब्याङ्क सेक्टरहरूमा लगानी गर्नुभएको छ त्यसले पक्कै पनि नेपालको विकासमा टेवा पुर्याउँछ भन्ने हामी एनआरएनलाई मलाई विश्वास छ गैर आवश्यक नेपाली सम्बन्धी एन 2064 बमोजिम प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि नेपाली मूलका विदेशी नागरिकले नेपालभित्र बसोबास गर्नका लागि आफ्नो वा आफ्नो परिवारको निमित्त तोकिएको शर्तको अधीनमा रही तोकिएको क्षेत्रफलको जग्गा वा अन्य सम्पत्ति खरिद गर्न सक्नेछन् त्यति मात्र होइन भिसा सम्बन्धी सुविधा कर नलाग्ने उद्योग वा व्यवसाय सञ्चालन गर्न पाउने प्रचलित कानुन बमोजिमको सुविधा पाउने सल्लाहकार बोर्ड गठन गर्न सक्ने गैर आवश्यक नेपाली सङ्घ सम्बन्धी व्यवस्थासहित सरकारले सम्मेलनमा समेत सहयोग गर्दछ त्यसो हो भने यति सुविधा दिएर हुर्काएका गैर आवश्यक नेपालीले पनि आफ्नो कर्तव्य र दायित्व बोध गर्ने कि वा राजनीतिक विकरणलाई प्रशय दिने आजको बिजनेस फोकस यति नै हवस् त कार्यक्रम सञ्चालक म दिपेश किमिरे पनि बिदा चाहन्छु नमस्ते